लु है हामी कोशी ब्यारेक आइपुग्यौँ र कोशी ब्यारेकको वरबाटै हामी चाहिँ यहाँ कोशी तालहरू खिच्दै खिच्दै बादलहरू पनि कति नजिक नजिक आइरहेको है कति राम्रो दिन स्वच्छ दिन ए हाम्रो यहाँ लीला सर हुनुहुन्छ यहाँ अब कोशी ब्यारेक हामी आउनै लाग्यौँ बादलहरू पनि कति मुनि मुनि जस्तो देखिने कि नजिकमा हाम्रो देशमा हरेक विविधताले भरिएको देश छ नि त किनभने यो यहाँ आएपछि साउदी अरबको डेजर्ट त्यो सम त्यो भनौँ न त्यस्तो खालको एउटा भूमिको झलक दिलाउँछ नि त पहाड पनि यहीँ छ स्विजरल्यान्ड जस्तो अरब जस्तो पनि छ युरोप भनेको थियो आज पनि भन्छ हामी सुनको कचौरा लिएर अरूसँग भिख माग्दै छ क्या हाम्रो देश सुनको कचौरा भन्दा त्यहाँ अझ भन्छु म त हिराको कचौरा लिएर भिख माग्दैछ यहाँ अचम्म छ क्या यहाँ माछा मार्दैछ मछुवारेहरू कोशी ब्यारेकको साइडको तालमा अब कोशी ब्यारेकको मुख आउनै लाग्यो आइसक्यो कोशीमा माछा नै पाइन्छ भन्थ्यो कता हो है पाइन्छ नि हौ माछै माछा नि हो यहाँ अब धरानकै माछा खान जाने कोशी ब्यारेक माथि तमरको माछा तमर बल्ल आयो तपाईँ पुलको नाम तमर पुल कोशी ब्यारेक आइपुग्यौँ मधेस तराई अहिले दिनको 3:30 लगभग होइन बज्यो होला छिटै पो आइपुग्यौँ क्या अरे हामी त किन छिटो आयो अचम्मै भयो त्यही त अचम्मै भयो त हिमाल पहाड समुद्र तराई कोही छैन कोशी स्वागत गर्दछौँ कोशी खोला सप्तकोशीलाई कोटी कोटी नमन हृदयबाट नै ढोगी गर्दछौँ यता तल भारततर्फ यो पानी हेर्नु यो साउन महिनाको पानी कत्रो यो नेपालतर्फको नेपालतर्फ त अलिक कम पो भएको रहेछ त है अलिक घटेछ अहिले हामी पूर्व जाँदै हो अहिले पूर्व जाँदै गरेको आजको दिनको हामीले यहाँ भिडियो क्लिप्स बनाइरहेछौँ ए बसहरू आइरहेछ पश्चिम जाने दार्जिलिङ घुम्न जाँदैछौँ कोरोनाको यो लकडाउनको उपलक्ष्यमा ए ठ्याक्कै अब पूर्वपट्टिको यो मुख पनि पुलको मुख पनि सकियो यो एउटा रुख पनि यस्तो ढल्किएको रहेछ है धुप्पीको रुख कस्तो देखेको क्या अर्कै काठमाडौँ सिन्धुली सौठा भन्ने कहाँ हो यो ठाउँको नाम सौठा अहिले चाहिँ पूर्व भन्थ्यो अहिले चाहिँ सौठा भन्यो कहिले नसुनेको नामहरू पो देखेँ त माइक्रो वासमा पनि ल अब यहाँबाट कोशी ब्यारेक समाप्त भयो पूर्वपट्टिको यो कोशीको मुख हो